मगर नै हजुर मास मगरै हो ओ गयो भित्र गयो सानो देखेको हजुर ठुलै छ यो या तो खेवा तो खेवाको जोडी तो खेवाको जोडी पानी हास इगल होइन यो तपाईँहरूको काठमाडौँको सिटीमा बुरुरु उड्छ नि यही हो ब्ल्याक काइट भन्छ नि कालो चिल सन जस्ट केम आउट आफ्टर ओपन द विन्डो भन्थ्यो सुगाको आयो है रेड ब्रेस्टेड प्याराकिट भन्छ त्यसलाई हजुर रेड ब्रेस्टेड प्याराकिट सँगै हतियार यहाँ राति खोला तर्न आउँछ खोला तर्ने भन्दा नि अब हामी जङ्गल वाक पछि चाहिँ त्यो ब्रिडिङ सेन्टर जाँदाखेरि देख्ने त्यहाँ हात्तीको भुराहरू सबै त्यसको हजुर त्यो एउटा भाले छन् त्यो भाले चाहिँ त्यहाँ वरिपरि आउने त्यो पोथेर लाग्ने अनि बच्चा जन्मेको जम्मै बच्चा त्यसकै हजुर अब अनि त्यो हात्तीको नाम पनि जो नि अब परिवर्तन गरेर त्यहाँको जो नि हेरालुहरूले रोनाल्डो राजा हजुर त्यहाँ चाहिँ अब प्रत्येक दुई वर्षमा त्यसकै मात्रै छोरा या त्यसको मात्रै छोरी हुने भएर ए त्यही एउटाको त्यही एउटा हात्तीको मात्र हो एउटैको एउटा भालेको थुप्रै पोथी छ नि त त्यहाँ उसले एउटै रोनाल्डो पहिला पहिला धुर्वे थियो रोमियो थियो तिनीहरूलाई यसले जित्यो भनौँ न किनभने अब त्यो त टेरिटोरी अनि आफ्नो एउटा ग्रुपको गर्छ नि यो रुख छ नि माथि रुखको माथि छ नि त्यो रुखमा हाँगा हाँगामा सानो सानो गुँड जस्तो छ नि त्यो गुँड चाहिँ गुँडै होइन तर कमिलाको त्यो रातो कमिला हुन्छ नि रेड ट्री एन्ड हुन्छ कि त्यसले त्यो चाहिँ माथि गएर बनाउँछ त्यसपछि वुडपेकरहरू अनि फ्लाई क्याचरहरूले त्यसलाई खान्छ बाहिरतिर नलैजाउँ है Okay.
दिउँसोतिर म भेट्छु आज होइन मैले अस्ति पनि भनेको थिएँ म तिमीलाई एकछिनमा फोन गर्छु एकैछिन त्यो के गर्दैन बगिरहेछ माथि र